Alright, so today is 27 फागुन 27 गते हो आज फ्राइडे आज चाहिँ म र मेरो मिसेस मेरो वाइफ भनौँ वी आर गोइङ टु पोखरा एउटा सानो होलिडे जस्तो जान लागेको हामी वी आर गोइङ टु पोखरा टुडे आज फ्राइडे गएर पोखरा गएर चाहिँ विल स्टे इन पोखरा फर टुडे एन्ड टुमोरो आज र भोलि पोखरा बस्ने पर्सि आइतबार चाहिँ विल मुभ टु बुटवलतिर हिँड्छौँ बुटवल गएर 2-3 दिन बस्छौँ बुटवलमा अलिअलि रिलेटिभहरू हुनुहुन्छ मामा घर मेरो मिसेसको पनि रिलेटिभहरू हुनुहुन्छ एन्ड विल टेक यु टुगेदर इन आवर जर्नी होइन हाम्रो जर्नीमा विल टेक यू टुगेदर इफ यु हेभ लाइक्ड माई च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियोहरू राम्रो लागेछ भने हिट द लाइक बटन अलराइट अब झोलो रेडी भयो होइन हाम्रो झोला रेडी यो एउटा एक्स्ट्रा राखेको छु है मैले यो बान्ने वायर एक्स्ट्रा राखेको छु अब पन्जा लिनु पर्यो ज्याकेट लगाउँ ज्याकेट लगाउँ अनि निस्किने अब कमिङ ल हामी जानु पर्यो बिस्तारै यही भित्र राख्दैछ चाबीहरू सबै ल बिस्तारै गइहाल्ने हो हतार नगरिकन मुगलिङ गएर एकछिन बस्छु खाने बडीगार्ड भएर होइन मोटरसाइकल लगेर बिस्तारै चलाउनु भन बिस्तारै नै चलाउने हो 12 बज्दैन 11:30 बजेको हो ल गयो त म माइजहरू सबैलाई देखेर चाहिँ सबैलाई सोधेछ भन्छ ठिकै हो केही गरेर अझै हल्लियो भने एउटा डोरी ढोका कसले खुल्दै राखे यो घरबाट निस्केको 10 मिनटमै फेरि झोला मिलाउनु पर्ने भयो अलिकति मेरो प्राण प्यारीलाई बस्न गाह्रो भयो होइन अब अलि मिल्छ कि ट्राई गरेर हेरौँ भएन भने फेरि एक ठाउँमा गएर मिलाउँला फुल हालिदिनु यसो अर्को बाइकदेखि जस्तो साइड लगाउनु पर्छ अरू के अर्डर गरेको हामीले बटर नान अनि तन्दुरी पिरो अचार छैन अब गुगल म्याप अनुसार 2 hours 48 minutes मुगलिङबाट झन्डै 3 घन्टा लाग्छ रे यार 3 घन्टा लाग्छ खै बिस्तारै जानु ल दिस इज तन्दुरी ल खानु ढिलो भइसक्यो का जड़ाम नान तंदूरी मोमो बजाइयो अब बिस्तारै पोखरातिर बनाउँछ नारायणघाट बुटवल सबै यताबाट चितवन सौरा सबै यताबाट हामी पोखरा उतैबाट जाने पाल्पातिरबाट जाने स्याङ्जातिरबाट त्यो भयो नि यता आउनै पर्दैन उतैबाट जाने के स्याङ्जा वालिङ हुँदै जाने यो रुट अलि टाढा पर्छ कि यो भाइरल पुल त्यो चाहिँ
पर्यटक जति काठमाडौँमै अथवा पोखरामै गएर बनाउला है। हामी अब नेक्स्ट टाइम भाग्यले जुरायो भने है। अब आज जानु हुन्छ, जाने 1 घन्टा लाग्छ। पुल पनि आयो। अब सम्भवली यहाँ अब एक ठाउँमा रोक्नु यहाँ रोक्यौँ हाम्रो दर्शन छ नतर्सिनु फेरि भन्दैछु। त्यो अगाडि खिच्यो त अगाडि गेयर अगाडि खिच्यो न अगाडि। यो सबै रेस्टुरेन्ट हो है। यो साइडमा त टन्नै छ नि। अब गएर पहिला त्यो खोज्ने 2 ठाउँमा बुझ्ने होइन, 2 ठाउँमा बुझौँ अनि यही हो आइरिस पब King's Lounge अब त बन्द गर्छ। चल भन्ने यो हो कि पहिला यहाँ आइसल्यान्ड सोधौँ न, सोधेर त के बिग्रिन्छ।
त्रिसरा नजाने कि काठमाडौँमा पनि त्रिसरा यहाँ आएर पनि त्रिसरा अरू कुरो त्यो अघि डडाङ रक म्युजिक बजाएको थियो नि यही हो लाइभ म्युजिक तिमीलाई कस्तो टाइपकोमा बस्नु मन लाग्छ एकदम लाइभ म्युजिक गर्नेमा कि हल्का त्रिसरा टाइपको भन्नाले एकदम डडाङतिर म्युजिक बजाउने कि ठिकको अहिले एकदमै छ कि आइरिस पप भन्ने छ होइन लिक्विड भन्ने छ त्रिसरा छ अहिले 8 बजे 9-10 2 घन्टा बिजिबीमा बस्ने त कि अरूतिर अन्यतिर बस्ने यहाँको फेमस भने बिजिबी हो आइरिस पप हो अलिक फेमस भने बिजिबी हो रेस्टुरेन्ट